नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज 8 देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ। ब्युटिफुल कफी नेपालको आयोजना तथा जिल्ला कफी व्यवसायी संघ धनकुटाको सहकार्यमा कृषक स्तरमा कफी उत्पादन सम्बन्ध 2 दिने तालिम पाखरीबासमा सम्पन्न भएको छ। पाखरीबास नगरपालिकाका 35 जना कफी कृषकहरूको सहभागिता रहेको उक्त तालिममा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका प्राविधिक नरेन्द्र सुवेदी र जिल्ला संघका अध्यक्ष युवराज दर्नालले कफी खेतीका लागि आवश्यक हावापानी, सिंचाई, माटोको अवस्था, कफी रोपाई, छहारी व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण गरिएको संघका सदस्य गोविन्द थापाले जानकारी दिए। युरोपियन युनियनको आर्थिक सहयोग, राष्ट्रिय व्यापार केन्द्रको कार्यान्वयन, नेपाल कफी व्यवसाय महासंघ, केन्द्रीय कफी सहकारी संघ, राष्ट्रिय चिया तथा कफी विकास बोर्डका समन्वय, ब्युटिफुल कफी नेपालको सहयोगमा उक्त तालिम सञ्चालन गरिएको आयोजक संस्थाले जनाएको छ। 2014 सालदेखि ब्युटिफुल कफी नेपालले गुल्मी, अर्घखाँची, स्याङ्जा, पाल्पा लगायतका जिल्लाहरूमा गुणस्तरीय कफीको गुणस्तर बढाउन, कफीको गुणस्तर सुधार्न, कफीको मूल्य श्रृङ्खला, अन्तर्राष्ट्रिय स्तरमा कफीको बजारीकरण लगायतको क्षेत्रमा काम गर्दै आएको ब्युटिफुल कफी नेपालका उपाध्यक्ष ईसु शङ्कर श्रेष्ठले तालिमको उद्घाटनको अवसरमा जानकारी दिए। झापाको बिर्तामोड स्थित भद्रपुर रोडमा कार्ज स्पा सञ्चालनमा आएको छ। बिर्तामोडका 3 जना युवा व्यवसायी आजित खनाल, अर्जुन चापागाई र दीपक सुवेदीले बिहीबारबाट कार्ज स्पा सञ्चालनमा ल्याएका हुन्। स्पाको एक कार्यक्रमका बीच नेपाली चलचित्र क्षेत्रकी नायिका वर्षा राउत तथा बिर्तामोड उद्योग वाणिज्य संघ बिर्तामोडका अध्यक्ष प्रकाश शिवाकोटीले उद्घाटन गरेका हुन्। बुद्ध इन्टरनेसनल डिटेलिङले सञ्चालनमा ल्याएको स्पा कार तथा मोटरसाइकलको अन्तर्राष्ट्रिय स्तरको डिलाइटिङ गर्ने स्टुडियो हो। कार तथा मोटरसाइकलको डिलाइटिङ गर्ने कार्ज स्पा नेपालमा सन् 2019 देखि सञ्चालनमा छ। बिर्तामोडको कार्ज स्पा नेपालकै तेस्रो हो। कार्ज स्पाबाट गाडीको पुनर्स्थापना तथा संरक्षण गर्ने कार्य हुने र गाडीको लुक्सलाई ध्यान दिने गरिएको बताइएको छ। करिब 1 करोड भन्दा बढीको लगानीमा ल्याइएको स्पामा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनलाई सर्भिस दिने सञ्चालक अजित खनालले बताए। पछिल्लो समय गाडीको शौकले महँगा गाडी खरिद गरिए पनि अटो डिटेलिङका बारेमा धेरैलाई थाहा नभएको अर्का सञ्चालक सुवेदीले बताएका हुन्। कृषि उपजलाई बजारीकरण, प्रशोधन र भण्डारणका लागि म्याग्दीमा निर्माण भएको कृषि हाट बजारको टहरा प्रयोगविहीन भएका छन्। ग्रामीण क्षेत्रका कृषकले उत्पादन गरेको तरकारी, फलफूल र खाद्यान्न बालीलाई बजारीकरणमा सघाउने उद्देश्यले निर्माण भएको कृषि उपज बिउ सङ्कलन केन्द्र र हाट बजारको पूर्वाधार बेवारिस बनेका थिए। तत्कालीन कृषि विकास कार्यालयले निर्माण गरेको मङ्गला गाउँपालिका केन्द्र बाबियाचौरको कृषि हाट बजार पूर्वाधार प्रयोगविहीन अवस्थामा छ। मङ्गला गाउँपालिकाको माटे बगरमा हाट बजारका 2 वटा टहरा र कृषि उपज सङ्कलन केन्द्रको 2 वटा भवन छन्। हाट बजारको भवन निर्माण सामग्री थुप्रिएको छ। कृषि उपज सङ्कलन केन्द्रको 1 वटा भवनलाई गाउँपालिकाले भण्डारणमा प्रयोग गरेको छ। बेनी र बाबियाचौरमा केही समय हाट बजार सञ्चालन भए पनि त्यहाँ कृषकले ल्याएको तरकारी, फलफूल र पशुपन्छी बिक्री नहुँदा बन्द हुन पुगेको मङ्गला गाउँपालिकाले जनाएको छ। करोडौं लगानीमा बनेका पूर्वाधार बेवारिसै बन्नुका साथै स्थानीय सरकार जिम्मेवार नबन्दा जिल्ला बाहिरका कृषिजन्य बस्तीहरू भित्रदा कृषकले भने उत्पादित उपजको उचित मूल्य पाउन नसकेको अवस्था छ। सिन्धुलीमा 58औं राष्ट्रिय बाल दिवस सामुदायिक विद्यालयहरूले प्रभावकारी खालका विविध कार्यक्रम गरी मनाएका छन्। बाल मैत्री समाजको आधार जिम्मेवारी परिवार उत्तरदायी सरकार भन्ने नाराका साथ मनाइएको 58औं राष्ट्रिय बाल दिवसका अवसरमा जिल्लाका केही सामुदायिक विद्यालयहरूले प्रभात फेरी र सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छन्। कतिपय सामुदायिक विद्यालयहरूले छात्र छात्राबीच विभिन्न प्रतियोगिताको आयोजना गरेका हुन्। बाल दिवसका अवसरमा सिन्धुली जिल्लामा सञ्चालित सामुदायिक तथा निजी विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूले मनोसामाजिक चिन्तन विकासका लागि प्रभावकारी कार्यक्रम समेत गरिएको सामुदायिक विद्यालयहरूले जनाएका छन्। बालबालिकाहरूलाई एकहोरो अध्ययनले मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत संलग्न गराई जीवन उपयोगी बनाउन विभिन्न कार्यक्रमहरूको आयोजना गरी विभिन्न दिवसहरू मनाउने गरिएको शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुलीका गोपाल देवकोटाले जानकारी दिए। विद्यामन्दिर माध्यमिक विद्यालयले विद्यालयको भौतिक विकासमा योगदान पुर्याउने 3 जनालाई सम्मान गरेको छ। विद्यालयमा आयोजित कार्यक्रममा 6 कोठी भवन निर्माणमा संयोजन तथा सहयोग गर्ने 3 जनालाई सम्मान गरेको हो। विद्यालयको पुनर्निर्माणका क्रममा ब्रिटिस वेलफेयर पोखरा तथा क्यानाडा रहेको प्रवासी नेपाली बीच समन्वय गरी सहयोग गर्ने बागलुङ नगरपालिका 1 रुद्रपिपल निवासी समाजसेवी दुर्गा बहादुर हमाल तथा उहाँको छोरा इन्जिनियर देवेन्द्र बहादुर हमाल र गोर्खा मेजर सुविद बहादुर हमाललाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा भवन निर्माण समिति
समितिका पूर्व अध्यक्ष लालचन्द्र राज भण्डारीले गण्डकी प्रदेशकै पुरानो तथा नमुना विद्यालयको रूपमा पहिचान बनाइरहेको विद्यालयको चौतर्फी विकासमा सबैको साथ र सहयोगको आवश्यकता रहेको बताए। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाबुलाल साक्यको अध्यक्षता, प्रधानाध्यापक शान्तिमण ढकालको स्वागत र शिक्षक भीमप्रसाद गौतमको सञ्चालनमा सम्पन्न भएको थियो। विद्यालयले शैक्षिक विकास र परिवर्तनको क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गर्दै आएको छ। भदौ 23 गतेदेखि पर्सा जिल्लाको ठोरी गाउँपालिकामा सञ्चालनमा आएको पशु हाट बजारले बिस्तारै गति लिँदैछ। साताको आइतबार र बिहिबार सञ्चालन हुने पशु हाट बजार अहिले उद्घाटनपछि 3 पटक लागिसकेको छ। पशु हाट बजारमा अहिले भैँसी पाडाहरूको खरिद बिक्री भइरहेको छ र भविष्यमा आवश्यकता अनुसार अन्य पशुहरू र तरकारी बजारको रूपमा पनि विस्तार गर्न सकिने गाउँपालिका अध्यक्ष लालबहादुर श्रेष्ठले बताए। उनले ठोरीमा पशु हाट बजार नहुँदा स्थानीय पशुपालकहरूले निकै दुःख सहनु परेको बताए। बाराको जितपुर परवानीपुरसम्म ठोरीबाट पशु लैजाँदा प्रहरी प्रशासनको झमेला सहनु पर्ने र अहिले पशु हाट बजार सञ्चालनमा आएपछि स्थानीय किसानहरूलाई सहज भएको र केही युवाहरूले रोजगार पाएको बताए। ठोरी, जिरा भवानी, पटेरवा, सुगौली र चितवनको माडी समेतमा पशु ल्याउने सम्भावना रहेको उनले बताए। स्थानीय पशुपालक प्रेम श्रेष्ठले ठोरीमा पशु हाट बजार सञ्चालन भएपछि आफूहरूलाई फाइदा भएको जानकारी दिए। विद्यालयहरूले छुट्टा छुट्टै ढङ्गले आफ्ना विद्यार्थीहरू समावेश गरेर बाल दिवस मनाउने गरेको छ। तर धरान 20 विष्णुपादुकामा रहेका विद्यालयहरूले भने सामूहिक रूपमा एकै ठाउँमा विद्यार्थी जम्मा गरेर 58औं राष्ट्रिय बाल दिवस मनाएको हो। भाद्र 29 गते त्यहाँ रहेका 7 वटा विद्यालय, भालढुङ्गा माध्यमिक विद्यालय, श्री मदन आश्रित आधारभूत विद्यालय, सूर्योदय प्राथमिक विद्यालय, चण्डिका भवानी आधारभूत विद्यालय, भगवती आधारभूत विद्यालय, श्री सुलीकोट आधारभूत विद्यालय, वाल्मीकि प्राथमिक विद्यालय र जनज्योति प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई मदन आश्रित प्राथमिक विद्यालयमा भेला गराएर उनीहरूभित्र रहेका प्रतिभाको प्रस्फुटन गराउने काम गराइएको थियो। विद्यार्थीहरूलाई हाजिरी जवाफ, हिसाब दौड, बेलुन फुटाउने, नृत्य र गायन प्रतियोगिता र विभिन्न प्रकारका खेल सामूहिक रूपमा राखिएको थियो। सबै विद्यार्थीलाई भेला गराएर बाल दिवस मनाउँदा उनीहरूको शैक्षिकदेखि अतिरिक्त क्रियाकलापमा एक आपसमा ज्ञान साटासाट गर्न सकुन् भनेर नै एकै स्थानमा बाल दिवस मनाइएको धरान उपमहानगरपालिकाका 20 नम्बर वडाका अध्यक्ष पदम बहादुर लिम्बुले बताए। गुल्मी अस्पताल तमघासे जिल्लाका सरकारवाला निकायका प्रतिनिधिहरूबीच आफूले गरेका कार्य सम्पादनको बारेमा वार्षिक समीक्षा कार्यक्रम गरेको छ। गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पछ्याले 1 वर्ष आर्थिक वर्षको अवधिका अस्पतालमा भए गरेको व्यवस्थापकीय कामहरूको बारेमा सरकारवालाहरूलाई जानकारी गराएका छन्। वार्षिक समीक्षा कार्यक्रममा बोल्दै डाक्टर पछ्याले अस्पतालमा न्यून साधन स्रोत र जनशक्ति बीचको अभावमा पनि बिरामीहरूलाई भरपर्दो र विश्वासिलो रूपमा सेवा प्रवाह गरेको बताए। कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख ड्रोन बहादुर खत्रीले अस्पतालप्रति नागरिकहरूको ठूलो विश्वास, आशा र भरोसा कायम रहेको भन्दै नागरिकमा स्थापित विश्वासलाई कहीँ कतैबाट पनि गुम्न नदिने वातावरणलाई स्थापित गर्नका लागि सबैको सहयोग आवश्यक रहेको बताएका छन् भने कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले अस्पतालले प्रवाह गर्ने नियमित प्रशासनिक सेवासँग समुदाय र नागरिकको रचनात्मक कामका लागि प्रदान गर्ने सेवा थप महत्त्वपूर्ण रहने बताए। कार्यक्रममा नागरिक समाज एवं सरकारवाला विभिन्न संस्थाका प्रतिनिधिहरूले जनशक्ति व्यवस्थापनको चुनौती मुख्य समस्या भए पनि राज्यले अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई विशेष ख्याल गर्नुपर्नेमा जोड दिएका छन्। 58औं राष्ट्रिय बाल दिवस हुम्लामा पनि भव्यताका साथ मनाइएको छ। सिमकोट गाउँपालिकाको आयोजना, सामाजिक विकास कार्यालयको आर्थिक सहयोग, प्रयोजकमा हिमाली नवीन समाज र आधार विकास नेपाल र बाल दिवस माविको समन्वयमा उक्त राष्ट्रिय बाल दिवस कार्यक्रम भव्यताका साथ मनाइएको हो। नेपालले संयुक्त राष्ट्र संघको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको दिनका अवसरमा बाल दिवस मनाउँदै आएको हो। नेपालमा बालबालिकाको स्थिति प्रतिवेदनमा हेर्ने हो भने मुलुकमा बाल श्रम, बालबालिका विरुद्ध हुने यौन हिंसा, दुर्व्यवहार, गैर कानूनी ओसार पोसार जस्ता बाल अधिकार विरुद्धका थुप्रै समस्या निराकरण गरी अनाथ, असहाय, सडक बालबालिकाको संरक्षणका साथै विद्यालय शिक्षामा सिकाइ उपलब्धि तथा पोषण र विद्युतीकरण जस्ता कार्य सुधार हुनुपर्ने आवाज उठाउँदै आएको छ। बाल मन्दिर माध्यमिक विद्यालयमा सञ्चालन गरिएको दिवस कार्यक्रममा सिमकोट गाउँपालिकाका माध्यमिक विद्यालय स्तरबीच वक्तित्व कला र नृत्य प्रतियोगिता सञ्चालन गरिएको थियो, जसमा बालमैत्री समाजको निर्माणमा बालबालिकाको भूमिका भन्ने शीर्षकमा भएको
वक्तित्व कला प्रतियोगितामा रलिङ माध्यमिक विद्यालयका शैलेन बोहरा पहिलो भएको थियो भने बाल मन्दिर माध्यमिक विद्यालयका हर्क सार्की द्वितीय र मानसरोवर माध्यमिक विद्यालयकी निमा छैजुम लामा तृतीय भएकी थिइन्। इलाका प्रहरी कार्यालय काकरभिट्टाको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। कार्यक्रमको उद्घाटन शुक्रबार एक कार्यक्रमका बीच प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की तथा 1 नम्बर प्रदेश प्रहरी प्रमुख सुदीप गिरीले संयुक्त रूपमा गरेका छन्। लामो समयपछि भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न नयाँ भवन पाउँदा आफूहरूलाई सहज भएको प्रहरीले जनाएको छ। 2037 सालमा बनेको पुरानो र जीर्ण भवनबाट सेवा प्रवाह गर्दै आएको प्रहरीले 42 वर्षपछि सुविधा सम्पन्न भवन पाएको हो। सुविधा सम्पन्न 2.5 तले 22 कोठे पक्की भवनले कार्यालयलाई सेवा प्रवाह गर्न सहज भएको इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी ज्ञान कुमार महतोले जानकारी दिए। झापा प्रहरी प्रमुख विश्वमणि पोखरेलले स्वागत गरेको कार्यक्रमको सञ्चालन काकरभिट्टा प्रहरी प्रमुख महतोले गरेका थिए। यसअघि जीर्ण भवनबाट जोखिमका साथ दैनिक कार्य सम्पादनमा समस्या भोग्दै आएको भए पनि नयाँ भवन पाएसँगै यी सबै समस्याबाट मुक्त भएको डीएसपी महतोको भनाइ छ। कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, प्रदेश सांसदहरू, जनप्रतिनिधि सहित विभिन्न संघ संस्थाका प्रतिनिधिको उपस्थिति रहेको थियो। साहित्य चौतारी झापाले बाल दिवसको अवसरमा विभिन्न 3वटा विधामा उत्कृष्ट भएका बाल प्रतिभालाई पुरस्कृत गरेको छ। मासिक सांगीतिक काव्य सभामा चौतारीले उत्कृष्ट भएका प्रतिभालाई नगद सहित पुरस्कृत गरेको हो। अघिल्लो मासिक काव्य सभाबाट साहित्य, संगीत र कलाका 3वटा विधामा 5-5 जनाका दरले बाल प्रतिभा छानिएका थिए। बाल दिवसका अवसरमा चौतारीले उनीहरू बीच प्रतिस्पर्धा गराएको साहित्य चौतारीका संरक्षक देवी भक्त श्रेष्ठले बताए। साहित्य चौतारीकी सचिव खगेन्द्र खुशीका अनुसार कवितातर्फ रिया राजवंशी प्रथम भएकी छिन्। गायनतर्फ दिया अधिकारी र नृत्यतर्फ श्रेया पौडेलले प्रथम स्थान ओगटेका छन्। उत्कृष्ट बाल प्रतिभालाई संरक्षक द्वय देवी भक्त श्रेष्ठ र उर्मिला विमली अध्यक्ष हस्त परियार लगायतले पुरस्कार प्रदान गरेका थिए। कार्यक्रममा नृत्य निर्देशक बालकुमार कटुवालको विशेष प्रस्तुति रहेको थियो। साहित्य चौतारीले उत्कृष्ट बाल प्रतिभा रियाज रिजालको प्रमुख आतिथ्यता र बाल गायिका अनुजा कडरियाको विशेष आतिथ्यतामा कार्यक्रम आयोजना गरेको हो। श्रेष्ठले सर्जक स्रष्टासँगै बाल प्रतिभाका बीच बसेर आफ्नो 62औं जन्मदिन मनाएका थिए। उनले आफ्नो जन्मदिन उपहार रहित ढङ्गले मनाएका हुन्। कृषि उपजलाई बजारीकरण, प्रशोधन र भण्डारणका लागि म्याग्दीमा निर्माण भएको कृषि हाट बजारको टहरा प्रयोगविहीन भएका छन्। ग्रामीण क्षेत्रका कृषकले उत्पादन गरेको तरकारी, फलफूल र खाद्यान्न बालीलाई बजारीकरणमा सघाउने उद्देश्यले निर्माण भएको कृषि उपज बिउ संकलन केन्द्र र हाट बजारको पूर्वाधार बेवारिस बनेका थिए। तत्कालीन कृषि विकास कार्यालयले निर्माण गरेको मंगला गाउँपालिका केन्द्र बाबियाचौरको कृषि हाट बजार पूर्वाधार प्रयोगविहीन अवस्थामा छ। मंगला गाउँपालिकाको माटी बगरमा हाट बजारका 2वटा टहरा र कृषि उपज संकलन केन्द्रको 2वटा भवन छन्। हाट बजारको भवन निर्माण सामग्री थुप्रिएको छ। कृषि उपज संकलन केन्द्रको 1वटा भवनलाई गाउँपालिकाले भण्डारणमा प्रयोग गरेको छ। बेनी र बाबियाचौरमा केही समय हाट बजार सञ्चालन भए पनि त्यहाँ कृषकले ल्याएको तरकारी, फलफूल र पशुपन्छी बिक्री नहुँदा बन्द हुन पुगेको मंगला गाउँपालिकाले जनाएको छ। करोडौं लगानीमा बनेका पूर्वाधार बेवारिसे बन्नुका साथै स्थानीय सरकार जिम्मेवार नबन्दा जिल्ला बाहिरका कृषिजन्य बस्तीहरू भित्रदा कृषकले भने उत्पादित उपजको उचित मूल्य पाउन नसकेको अवस्था छ। पर्सागढी नगरपालिका वडा नम्बर 4 को सरकसारमा रहेको 27 हेक्टर वन अतिक्रमण खाली गराई उक्त जग्गामा विभिन्न जातका बिरुवा रोपिएको सबैया साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष लखनलाल शाहले बताएका हुन्। सो लखनपुर, मिलन चोक, सबैया र चबराहामा वन अतिक्रमण गरी खेतीपाती गरिरहेका स्थानीयहरूसँग वन जंगलको जग्गा खाली गराई तार किल्ला लगाई वृक्षारोपण गरिएको सबैया साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष लखनलाल शाहले जानकारी दिएका हुन्। विद्यामन्दिर माध्यमिक विद्यालयले विद्यालयको भौतिक विकासमा योगदान पुर्याउने 3 जनालाई सम्मान गरेको छ। विद्यालयमा आयोजित कार्यक्रममा 6 कोठी भवन निर्माणमा संयोजन तथा सहयोग गर्ने 3 जनालाई सम्मान गरेको हो। विद्यालयको पुनर्निर्माणका क्रममा ब्रिटिश वेलफेयर पोखरा तथा क्यानाडा रहेको प्रवासी नेपाली बीच समन्वय गरी सहयोग गर्ने बागलुङ नगरपालिका 1 रुद्रपिपल निवासी समाजसेवी दुर्गा बहादुर हमाल तथा उहाँको छोरा इन्जिनियर देवेन्द्र बहादुर हमाल र गोर्खा मेजर सुविद बहादुर हमाललाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयका व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा भवन निर्माण समितिका पूर्व अध्यक्ष लालचन्द्र राज भण्डारीले गण्डकी प्रदेशकै पुरानो तथा नमुना विद्यालयको रूपमा पहिचान बनाइरहेको विद्यालयको चौतर्फी विकासमा सबैको साथ र सहयोगको आवश्यकता रहेको बताए। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाबुलाल साख्यको अध्यक्षता, प्रधानाध्यापक शान्तिमण ढकालको स्वागत र शिक्षक भीमप्रसाद गौतमको सञ्चालनमा सम्पन्न भएको थियो। विद्यालयले शैक्षिक विकास र परिवर्तनको क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गर्दै आएको छ।
कार्तिक महिनाबाट सञ्चालन भए पनि फार्मेसी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले बिहिबार उद्घाटन गरेका छन्। कार्तिक महिनामा प्रतिष्ठानको फार्मेसीलाई सञ्चालन गर्न प्रतिष्ठानका निर्देशक डाक्टर जगत नारायण प्रसादलाई समितिको प्रमुखमा तोकिएको छ। अस्पताल निर्देशक तथा फार्मेसीका प्रमुख डाक्टर जगत नारायण प्रसादले अनुगमनका सुरुका दिनमा फार्मेसी पूर्ण रूपमा जीर्ण रहेको, औषधि नभएको पाइएपछि व्यवस्थित गर्दै लगेको बताए। अनुगमनसँगै औषधि खरिद प्रक्रियालाई सुरु गरेको बताउँदै फार्मेसीमा कार्तिक महिनामा 74,000, 3 महिनापछि बिक्री बढेर 30 लाख, वैशाखसम्म 1 करोड र यो महिनामा अहिलेसम्म 1 करोड 44 लाख हाराहारीमा बिक्री भएको बताए। उनले प्रतिष्ठानको आर्थिक अवस्था सुदृढ गर्दै बिरामीको सुविधाका लागि यो फार्मेसी कोसेढुङ्गा साबित हुने जानकारी दिए। प्रतिष्ठानका तत्कालीन उपकुलपति स्वर्गीय डाक्टर राजकुमार रौनियारले फार्मेसीको उद्घाटन गरे पनि बन्द भएको थियो। बन्द भएपछि प्रतिष्ठानको आम्दानी मात्र गुमेन, त्यहाँ कर्मचारी, चिकित्सक, कर्मचारीहरूको कमिसनको खेल सुरु भएको थियो। चिकित्सकले बाहिरका मेडिकल हलसँग मिलेमतो गरेर बिरामीलाई त्यही पठाए बापत कमिसन खाने, कर्मचारीले समेत आफूले चिने जानेको मेडिकलमा पठाएर कमिसन खाने ठूलो गिरोह मौलाएको थियो। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।